कहिलेकाहीँ हामी स्वर्गको कल्पना गर्छौँ, सोध्छौँ सायद स्वर्ग यस्तो हुँदो हो, उस्तो हुँदो हो। अलौकिक भूमि, मानसिक शान्ति, अद्वितीय अनुभव सायद यस्तै हुँदो हो स्वर्ग। यो अन्त कतैको दृश्य होइन, नेपालकै सोलुखुम्बुको दृश्य हो। शान्त अभियानसँग जोडिएको यसपालिको यात्रा काठमाडौँदेखि एभरेस्ट बेस क्याम्प कालो पत्थरसम्म रहनेछ। म यसपालि सगरमाथाको चुच्चुरो पुग्न नसके पनि सगरमाथाको काखमा बसेर घाम र बादल लुकामरी खेलेको हेर्ने ठुलो चाहना पुरा गर्न जाँदैछु। यतिका समय म नेपालकै व्यस्त सहर काठमाडौँमै आफ्नो दिनचर्या बिताउँदै आएको थिएँ। यसपालि भने स्वर्गीय भूमि एभरेस्ट बेस क्याम्पसम्मको यात्रा गर्ने मौका जुर्यो। यो अवसर माउन्टेन इको ट्रेकले जुराइदिनु भएको हो। यो यात्रा अवधिभर हामी सबैजना सँगै रहनेछौँ। यसमा म अत्यन्तै खुसी छु र आफैमा गौरवको आभास मिलेको छ। तुलनात्मक रूपमा भौगोलिक हिसाबले त्यति ठुलो देश नभए तापनि नेपाल प्राकृतिक, धार्मिक, सांस्कृतिक रूपमा अत्यन्तै सुन्दर देश हो। यहाँको नितान्त सरल र फरक जीवनशैलीले दुनियाँ जोकैको मन लोभिन्छन् र लालायित बनाउँछन्। विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश नेपाल, जहाँ जीवनमा एकपटक पहिला टेक्नकै लागि पर्यटकहरू धेरै भिड हुन्छन्। यहाँका मस्त निदाइरहेका हिम श्रृङ्खलाहरू देखेर दिल भरिन्छ। रगतका कण कणमा सुनपत्तीको सुगन्धले सलबलाउँछ। शरद ऋतुमा यहाँ धेरै पर्यटकहरू घुम्न आउँछन् भने वर्षा ऋतुमा कम नै आउने गर्दछन्। संसारको रीतै यस्तो छ कि जुन चिज कम पाइन्छ त्यसैको महत्त्व बढी हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै वर्षात याममा यो ठाउँको यात्रा गर्ने हाम्रो निर्णय भयो। यो ठाउँको यात्रा गर्दा पर्यटनहरू प्राय जसो फ्लाइटमा लुक्लासम्म जाने गर्दछन्। हाम्रो पनि लुक्लासम्म फ्लाइटमा जाने योजना थियो, तर मौसमको कारणले गर्दा 2 दिनसम्म फ्लाइट नभएपछि हामीले हेलीमा जाने निर्णय गरियो र हामी लुक्लासम्म हेलीमा जाँदैछौँ। नयाँ गन्तव्यको लागि रमाइलो यात्रा। आज लागि चाहिँ लुक्ला छैन, दाइ पनि भेटियो। हाम्रो टिम चाहिँ अब 4 जना भनौँ न, लुक्लाको लागि फ्लाइट हुँदैछ। त्यही हो, विशेष गरी हाम्रो दाइलाई धन्यवाद दिनुपर्छ है। उहाँले मिलाइदिनु भएको छ अनि यस्तो बेला नि होइन। धन्यवाद है दाइ। हजुर, बेस क्याम्पसम्म दाइ। अब हामी डाइनेस्टिक चढेर जाँदैछौँ। हामी क्यामेरा अलिकति हल्लियो है, यसको लागि छेउमा फाटेछ। अब हामी काठमाडौँबाट लुक्लातिर जाँदैछौँ। सबैजना भ्लग बनाउनु व्यस्त छ है। जब हामी लुक्लाका लागि उड्यौँ, उडिरहेको हेलीभन्दा कयौँ गुणा तीव्र वेगले उडिरहेको आफ्नै मनलाई सम्हाल्न हम्मे भइरहेको थियो। जब अवतरण भइयो लुक्लाको एयरपोर्टमा, मेरो खुसीको कुनै सिमाना छैन र मेरा कल्पनाहरू विपनामा परिणत हुँदैछ। काका हामी लुक्ला आइपुग्यौँ। अब
आजको मेरो यात्रा नाम्चे बजारसम्मको रहनेछ। अब भने हाम्रो यात्रा तयारी सेड्युल अनुसार नै हुनेछ। नाम्चे बजारमा हाम्रो सेड्युल अनुसार एक दिनको रेस्ट भएको हुनाले आजको हाम्रो दिन यतै बित्नेछ। गुड मर्निङ सबैजनालाई। यो नाम्चेको रमाइलो बिहानीसँगै अबको हाम्रो यात्रा सुरु हुँदैछ। आजको हाम्रो यात्रा रहेको छ दिबुजेसम्मको। मौसम थोरै खुलेको हुनाले हामीले वरिपरिको दृश्य देख्न सक्यौँ। त्यसैले सबैजना बन्द कोठाबाट बाहिर निस्केको अनुभव लिँदैछौँ। जब मौसम खुलेर वरिपरिको दृश्य देख्यौँ तब कसैले लुकाएर राखेको हिरा मोती देखे जस्तै सबैलाई अनुभव भयो। प्रकृतिसँग लुकामरी खेल्दै हाम्रो यात्रा अघि बढ्दैछ। केही समय तेर्सो ओह्रालो गोरेटो बाटोको यात्रा गरे। 1 घन्टा जति हिँडिसकेपछि हामी खाना खाने ठाउँमा पुग्छौँ। अन्त कतै देख्न नपाइने पृथक भौगोलिकता हेर्न यो ठाउँमा आउन सकिन्छ। सोलुखुम्बु प्राकृतिक या सांस्कृतिक रूपले भरिभराउ स्थान हो। केही बेर उकालो बाटो हिँडिसकेपछि अति सुन्दर र धार्मिक महत्त्व बोकेको ट्याङबुजे गुम्बा आइपुग्यौँ। नर्मल्ली 5 देखि 6 घन्टाको पैदल यात्रापछि हामी दिबुजे पुग्छौँ र आज हामी दिबुजेमा बस्छौँ र भोलि बिहानै उठेर फेरि हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। कहाँनिर अरे हामी बस्ने? आजको हाम्रो यात्रा यहीँसम्म रहेको छ। भाइहरू त छिटो आइपुग्नु भएछ त। आजको हाम्रो बस्ने ठाउँ साथीहरू सबैजना अघि नै आइसक्नु भएछ। स्वागत छ यहाँहरूलाई सबैजनालाई मेरो युट्युब च्यानलमा। हाम्रो म्याराथन दौडिने भाइ पुरा चस्मा भिरेर चिटिक्क भरेर आउनु भएको छ। यसपालि चाहिँ बेस क्याम्पसम्मकै हो भाइ म्याराथन। यसपालि के हुने हो त? पहिला के भएको थियो भाइ? पहिला के भएको थियो? ए छैठौँ। यसपालि चाहिँ प्रथम हुनुपर्छ है। يا لا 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 واسحبوني على استي واسحبوا حرها علي. هنا ما في مدير خبوز. ما في خبز؟ ما في. गुड मर्निङ सबैजनालाई। दिबुजेको यो सुन्दर बिहानीसँगै अबको हाम्रो यात्रा सुरु हुँदैछ फेरुजेसम्मको। यात्रा गर्ने क्रममा मन छुने खालको दृश्यलाई तपाईँ सामु पस्किने प्रयास गर्नेछौँ। लाग्छ यो सबैभन्दा सुन्दर गोरेटो हो विश्वकै। फुलै फुलले ढाकेको भूमि हुँदै जङ्गली जनावर चरेको दृश्य निहाल्दै ठाउँ ठाउँमा बिसाउँदै कहिले उकाली कहिले ओह्राली हुँदै यो सुन्दर ठाउँमा हाम्रो रमाइलो यात्रा भइरहेको छ। वर्षतको समय भएर होला सिमसिम पानीसँगै हाम्रो यात्रा निरन्तरता अघि बढिरहेको छ। पानीले हल्का डिस्टर्ब गर्यो। धेरै ठुलो त होइन, नर्मल हल्का पानी परिरहेछ। झन्झनमा थियो यो, झन्झन सास बढ्दै जाँदो रहेछ है। केही बेर हिँडेपछि हामी सोमारे भन्ने ठाउँमा चिया नास्ता खान आइपुग्यौँ। केही बेरको बसाइपछि फेरि हाम्रो यात्रा सुरु हुँदैछ फेरुजेतिर। बाटोमा देखिएको सुन्दरतालाई हामीले क्यामेरामा कैद गर्ने कोसिस गर्दैछौँ। प्रकृतिको लीला नै पृथक छ। माथि हिमाल, तल हरिया फाँटमार्ग। यस्तो दृश्यले जोकैको मन बराल्न सक्छ। त्यस्तो विधि उकालो पनि होइन, कतै तेर्सो कतै थोरै उकालो हुँदै हामी
फेरुजे आइपुग्यौँ। बल्ल आइपुग्यौँ हामी फेरुजेमा। चिसो यस्तै छ। आजको यात्राले त्यति थकान लागेको महसुस सबैमा छैन। समयमै हाम्रो गन्तव्य स्थान फेरुजेमा आइपुग्यौँ। केही बेरको रेस्ट पछि हामी फेरि डाँडा चढेर दिङबुझेको मनोरम दृश्य हेर्दै टोलाउँदै बस्यौँ। केही छिनको बसाइपछि हामी फेरि फेरुजेमै बास बस्नका लागि फर्किँदैछौँ। गुड मर्निङ सबैजनालाई। फेरुजेको यो सुन्दर बिहानीसँगै यहाँहरू सबैजनालाई स्वागत छ। बेलुका बादलले गुम्म छोपेको हिमालहरू बिहान उठेर हेर्दा हिमालको टुप्पोमा हल्का बादल खेलिरहेको देख्यौँ। फेरुजेको रमाइलो बिहानीसँगै हाम्रो यात्रा सुरु हुँदैछ। लबुचे जाँदैछौँ। वेदर पनि आज एकदम राम्रो छ हैन? एकदम खुलिरहेछ। वरिपरिको दृश्य पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हिमालको काखमा सजिएर बसेको यो सुन्दर फेरुजे गाउँलाई फर्केर हेर्दै हाम्रो यात्रा अघि बढ्दैछ। यहाँबाट देखिएका हिमालहरू सम्भव भएसम्म तपाईँहरूलाई पनि देखाउने प्रयास गर्दैछौँ। दाँतका पङ्क्ति झैँ मिलेर बसेका ती हिमालको दृश्य हेर्दै सबैजना वाउ वाउ गर्दै रमाउँदै यात्रालाई निरन्तरता दिइरहेका छौँ। बेस क्याम्पसम्मको यात्रा गर्दा सबैभन्दा कठिन उकालो भनेर चिनिने थुक्लाको उकालोमा यतिखेर हामी छौँ। सगरमाथा आरोहण गर्ने क्रममा बितेका महान व्यक्तिहरूको सम्झना स्वरूप यस ठाउँलाई चिनिदो रहेछ। झस्स हेर्दा यहाँ चाहिँ धेरै यस्तो मेमोरियल प्लेस के भन्छ मेमोरियल प्लेस अब खोइ के भन्छ मान्छेको सम्झनामा मरेको मान्छेको सम्झनामा त्यसको बारेमा टिकाराम सर हुनुहुन्छ त्यहीँ गएर भन्ने हो जाम त। हाम्रो टिकाराम सरले चाहिँ अब के भएको हो कसो भएको त्यो बारेमा सबै तपाईँहरूलाई जानकारी दिनेछ। बाबु श्री शेर्पाको हो हैन, हाम्रो नेपालको। उहाँले चाहिँ विदाउट अक्सिजन 10 टाइम चाहिँ सगरमाथाको टप गर्नुभएको थियो। विदाउट अक्सिजन उहाँ चाहिँ एकदम फेमस हुनुहुन्छ इन द वर्ल्ड। वर्ल्डको सबैभन्दा हजुर फेमस नेपालबाट हुनुहुन्छ उहाँ चाहिँ बाबु श्री शेर्पा। सबैलाई थाहा छ उहाँको नाम, फेमस एकदम फेमस। अनि उहाँको सम्झना बनाएको हो यो चाहिँ। हजुर यो अनि अब यतातिर यो पनि फेमस हो फेरि। यो चाहिँ विदेशीको हो हैन, यो फेमस हो त्यो रेबलको हो, यो बिचको रेबलको हो। अनि यताको चाहिँ अब विभिन्न देशका संसारभरिका भनौँ न हैन, यता देखाउँ त यतातिरको चाहिँ संसारभरिका अब जो छन् उनीहरूको फोटो अथवा नाम, कहिले मरेको त्यो डेटहरू सबै। सगरमाथा आरोहण स्मृति ठाउँ काटेपछि हाम्रो तेर्सो बाटोको यात्रा सुरु भयो। करिब 4 देखि 5 घण्टाको रमाइलो यात्रापछि हामी लबुचे आइपुग्यौँ। आजको हाम्रो यात्रा यहीँसम्म रहेको छ। गुड मर्निङ सबैजनालाई। लबुजेको यो सुन्दर बिहानीमा यहाँहरूको दिन शुभ रहोस्। आजको हाम्रो यात्रा रहेको छ बेस क्याम्पसम्मको। हामी बास भने गोराक्सेमा बस्नेछौँ। आँखामा सजाएका सपनाहरू, दिलमा सजाएका कल्पनाहरू जति माथि गयो त्यति नै पुरा हुँदै गएको सबैमा महसुस हुँदैछ। थोरै उकालो बाटोको थकान मेटाउन ढुङ्गामाथि बस्दा सबैको आँखा वरिपरि घुम्न थाल्यो। मेरो पनि मन शान्ति भएन मैले बोकेको क्यामेराले त्यो दृश्य कैद गर्न नपाउन्जेल। केही बेर सबैजना यहाँको मनोरम दृश्यलाई आफूले बोकेको क्यामेरा मोबाइलमा कैद गर्न मस्त व्यस्त भइयो। सबैको सपना पूरा गर्न त सायद भगवान पनि भ्याउँदैनन् होला। त्यसैले हाम्रो समूहको एकजना साथीको पनि सपना अधुरो नै रह्यो बेस क्याम्पसम्म पुग्ने। जाँदा जाँदै बाटोमा बिरामी भएको कारण उहाँलाई हेलीबाट लुक्लातिर रिफर गरियो।
केही बेर गोरक्षमा रेस्ट गरेपछि हाम्रो यात्रा सुरु हुँदैछ बेस क्याम्पसम्मको। बाटोमा हरेक परिस्थितिको सामना गर्दै हामी बेस क्याम्प आइपुग्यौँ। केही समय हामी बेस क्याम्पमै व्यस्त भयौँ। बेस क्याम्पको मनोरम दृश्यसँग लुकामरी खेल्दै आफ्नो सपनाहरू पुरा भएको महसुस सबैजनाको मुहारमा देखिँदैछ। यहाँको रमाइलो क्षणपछि हामी फेरि सबैजना बास बस्नका लागि गोरक्षतिरै फर्किँदैछौँ। गुड मर्निङ सबैजनालाई गोरक्षको यो सुन्दर बिहानीमा। आज हामी यात्राको अन्तिम गन्तव्य स्थान कालो पत्थर जाँदैछौँ। कालो पत्थर पुग्न निकै उकालो बाटोको यात्रा गर्नुपर्ने रहेछ, तर यहाँ वरिपरि रहेको मनोरम दृश्यले गर्दा हाम्रो मनलाई यात्रा गर्न निकै हौसला दिइरहेको छ। निकै सङ्घर्षले हामी कालापत्थर आइपुग्यौँ। कालापत्थर आइपुग्दा साँच्चीकै सगरमाथाको काखमा पुगेको महसुस भयो। बादलसँग लुकामरी खेलिरहेको सगरमाथालाई धित मरुन्जेल हेरेर बस्यौँ। हिमालको सहरभित्र आफ्नै सुरमा सबैजना मस्त रमाइरहेका छन् र म पनि एक्लै आफ्नो सुरमा ती हिमालहरूसँग रमाउँदैछु। धेरैभन्दा धेरै हिमालहरूलाई नजिकबाट हेर्ने मेरो अपेक्षा थियो र यसपालिको भ्रमणमा म पूर्ण रूपमा सन्तुष्टि छु। म आफै पनि नयाँ नयाँ कुरा सिक्न रुचाउँछु र यात्राको क्रममा सिकेका, जानेका र अनुभव गरेका ज्ञानलाई सबै माझ बाँड्दै हिँड्ने मेरो अर्को विशेषता हो। हिमालय भरिएको यो सुन्दर ठाउँ पटक्कै छाड्न मन थिएन। यहाँको सुन्दरताले जति मोहनी लगायो त्यो भन्दा अझ बढी तानिरहेको थियो यहाँको सुन्दर हिमालहरूको दृश्यले, जसले मेरो यात्रालाई अविस्मरणीय बनाउन हमेसा मद्दत गरिरहे र म सदैव जोडी नै रहनेछु।